देश में आर्थिक विकास र समृद्धि को जो अपेक्षा नेपाली जनता ले गरेका छन् त्यसलाई पूरा गर्ने काम में अपेक्षा अनुसार भएको छैन भन्ने जनगुनासो या हामी बौद्धिक क्षेत्र में चलेका चर्चा परिचर्चा टीका टिप्पणी पनि तपाई हामी सबैले सुन्ने गरेका छौं। पक्कै पनि हामीले यो क्रांति पछि लोकतांत्रिक गणतंत्र को स्थापना पछि प्रगतिहरू गरेका छौं। भौतिक पूर्वाधार को क्षेत्र में शिक्षा स्वास्थ्य को क्षेत्र में र अन्य क्षेत्र में पनि प्रगति भएका छन्। तर त्यो क्रांति को अपेक्षा अनुसार जनताले त्यो युगान्तकारी परिवर्तन पछि निकै तीव्र गति में आर्थिक समृद्धि आउँछ होला भन्ने सोचे जति चाहिँ भएको छैन। नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठीक छैनन्, त्यहाँ नेपालमा बस्नु भन्दा बाहिरै जानु ठीक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोशिश पनि भइरहेको छ। सच्चाई त्यही हो त भन्दा बिल्कुल होइन, सच्चाई त्यसको ठीक उल्टो छ। नेपालमा राजनीतिक पार्टी र नेताहरू दशकौंको संघर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको उनीहरूले नै हो र अहिले केही नयाँ नयाँ मान्छेहरू हामीले गर्छौं भन्ने ठाउँ दिएको पनि तिनै ठूला पार्टीहरूको त्याग तपस्या र बलिदानको परिणाम हो। इमानदारी त यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो संघर्ष जेल नेल यातना भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ। तपाईं हामी सामन्ती निरंकुश तन्त्रका पक्षपाती हो कि हामी संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवादको पक्षपाती हो भनेर कित्ता छुट्याउनु पर्ने विषय हो यो, र यो कित्ता छुट्याउने र जनमत निर्माण गर्ने काममा बुद्धिजीवीहरूले आफ्ना कलमहरूलाई पनि आफ्ना मन्तव्य र वक्तव्यहरूलाई पनि र आफ्नो संगठन र सक्रियतालाई पनि त्यो नकारात्मक भाष्य बनाएर नेपाललाई नेपाली जनतालाई विभ्रममा राख्ने कन्फ्युजन पार्ने सबै खालका प्रयासहरूको प्रतिवाद गर्नु आजको प्रमुख दायित्व हो। यदि हामीले त्यसो गरेनौँ भने हिजो हामी क्रान्तिकालमा जो सक्रियता या जो त्याग र बलिदानको भावका साथ हामी जनतामा बिचमा गएका थियौँ हामीले त्यसो गरेनौँ, अहिले त्यो परिवर्तनको रक्षा गर्न र यो परिवर्तन मार्फत जनतालाई एउटा नयाँ समाजवादी उज्यालोतिर लैजाने कुराको पहल गरेनौँ भने त्यो इतिहासप्रति हामीले न्याय नगरेको ठहर्छ, हामीले जनता र लोकतन्त्रप्रति न्याय नगरेको ठहर्छ। त्यसकारण म बुद्धिजीवी सङ्गठनको यो राष्ट्रिय सम्मेलनमा उपस्थित तपाईँ सबै साथीहरूलाई विशेष रूपले अपील गर्न चाहन्छु, त्यो नकारात्मक भाष्य फेरि देशलाई निरंकुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भूमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ। मैले नेपाली कङ्ग्रेसलाई पनि नेकपा एमालेलाई पनि अरू पार्टीहरूलाई पनि संयोजन गर्ने
उहाँहरू भित्रको समस्या पनि मैले नै समाधान गर्दिन परे जस्तो गरी मैले काम गर्नु परिराखेकै छ, मैले गरिराखेको पनि छु। अप्ठ्यारो भन्नुहुन्छ भने पार्टी विभाजन भएर पैदा भएका अप्ठ्याराहरू झेलेर फेरि पार्टी एकताको नयाँ प्रक्रिया हुँदै अझ एउटा बृहत्तर एकतातिर पनि बल गरिएकै छ। शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरूको बिचमा समझदारीका साथ यसलाई अन्तिम टुङ्गो दिने कोसिस पनि गरिएकै छ। र मैले यो अवस्थामा पनि पुरै आत्मविश्वासको साथ देशमा समाजवादको आधार निर्माण गर्न सकिन्छ, सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएरै हिँडेको छु म।